Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल बसेर स्वदेशमा आर्थिक अपराध गरिरहेका चिनिया विरुद्ध प्रहरीले स्वीप अपरेसन थालेको छ। अवैध रूपमा बसेका तथा आर्थिक अपराधमा संलग्न 122 जना चिनियालाई प्रहरीले सोमबार काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको छ। विदेशी नागरिक यति ठूलो संख्यामा पक्राउ परेको यो नै सबैभन्दा ठूलो अपरेसन हो। पक्राउ परेका मध्ये धेरै जस्तो इन्टरनेट मार्फत हुने जुवा, सट्टेबाजी र अन्य ठगी सम्बन्धी आर्थिक अपराधमा संलग्न छन्। चिनिया प्रहरीको अनुरोधमा पक्राउ परेका उनीहरूलाई लिन उतैबाट चार्टर जहाज आउँदैछ। चिनियाहरूलाई प्रहरीले ठाउँ ठाउँमा र समूहसम्ममा पक्राउ गरेको छ। चिनिया अधिकारीले दिएको सूचीकै आधारमा मनमैजुमा 4, बाँसबारीका 2 र बुढा नीलकण्ठको 1 घरमा छापा हानी प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। तर यो अभियान अझै जारी रहने प्रहरी अधिकारीहरूले जनाएका छन्। चिनिया पक्षले 600 जनाको सूची दिएको छ। एक उच्च प्रहरी अधिकारीले भने, सोचेभन्दा थोरै मात्र पक्राउ परे धेरै भागिसकेका हुन सक्ने यो अपरेसन जारी रहन्छ। बाँसबारी नयाँ बजार क्षेत्रमा घर नै भाडामा लिएर बस्दै आएका चिनिया नागरिक पर्यटन भिसामा थिए। उनीहरूबाट करिब 500 ल्यापटप तथा मोबाइल बरामद गरिएको छ। उनीहरूबाट ल्यापटप, मोबाइल लगायतका विद्युतीय सामग्री बरामद भएका छन्। प्रहरीले ती सामग्रीमाथि पनि नेपालमा बसेर गैर कानुनी गतिविधि गरेका अभियोगमा पक्राउ परेका 122 जना अनुसन्धान विभाग र अध्यागमन विभागले देशबाट निष्कासनको तयारी संकलन गरेर पृष्ठभूमि तयारमा रहेका चिनिया नागरिकमाथि प्रारम्भिक अनुसन्धान सकिएपछि स्थानीय कानुन अनुसार चीन सरकार समयका लागि चीनबाट तयारी थालिएको प्रहरी अधिकारी अध्यागमन विभागका महानिर्देशक प्रहरीले सबै फिलिपिन्स, मलेसिया, सिङ्गापुर लगायतका पूर्व एसियाली देशहरूमा चिनिया पर्यटकसँग भिसा शुल्क नलिने निर्णय गरेको थियो। सो निर्णयले नेपालमा चिनिया पर्यटकको आगमन सँगै अपराध पनि बढ्न थालेको छ। साथै भिसा शुल्क बाबत करोडौं रुपियाँ ठगी पनि हुन थालेको राज्यले गुमाएको छ। चीन जस्तै धनी देशले नेपालसँग भिसा शुल्क लिने तर नेपालले भिसा शुल्क नलिने व्यवस्था उपयुक्त नभएको अध्यागमन अधिकारीहरू बताउँछन्। पर्यटन वर्ष लगत्तै भिसा शुल्क नलाग्ने व्यवस्था हटाउने बारे छलफल भइरहेको छ। एक अधिकारीले भने, निशुल्क भिसाकै कारण मात्र खासै चिनिया पर्यटक विदेशमा होइन, अरू यसले समस्या बढाएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार पछिल्लो 5 वर्षमा विभिन्न घटनामा 100 भन्दा धेरै चिनिया पक्राउ परिसकेका छन्। उनीहरूमध्ये धेरै जसो डलर तस्करीमा संलग्न थिए। त्यस्तै सुन, वन्यजन्तुको अङ्ग, जडीबुटी तस्करी, ह्याकिङ तथा अवैध चिकित्सकीय अभ्यासका घटनामा उनीहरूको संलग्नता देखिएको प्रहरीले जनाएको छ। 2060 आसपासदेखि नै नेपालमा चिनियाहरूको अपराधमा संलग्नता देखिएको प्रहरी अधिकारीहरू बताउँछन्। त्यति बेला रक्त चन्दन र वन्यजन्तुका अङ्गहरूको ओसार पसारमा चिनियाहरू संलग्न हुने गरेको पूर्व एआइजी राजेन्द्र सिंह भण्डारीले बताए। पछिल्लो समय डलर र सुनको अवैध कारोबारमा उनीहरूको संलग्नता बढेको छ। अहिले ह्याकिङ, मानव तस्करी तथा लागु औषधमा समेत उनीहरूको संलग्नता देखिएको छ। अझै नेपाललाई आधारभूमि बनाएर उनीहरूले इन्टरनेट मार्फत समेत संगठित अपराध गर्दै आएका छन्। बिजनेस भिसामा नेपाल बस्ने विदेशीहरूमा चिनियाहरू सबैभन्दा धेरै छन्। पछिल्लो वर्ष उनीहरूको संख्या आश्चर्यजनक रूपमा बढेको प्रहरी अधिकारीहरू बताउँछन्। व्यापारको आवरणमा धेरै जसो डलरको अवैध कारोबारमा संलग्न रहेको स्रोत बताउँछ। थमेल क्षेत्रलाई आधार बनाएर चिनियाहरूले सांगठनिक रूपमा आर्थिक
अपराध गरिरहेका छन्। बिहेका नाममा नेपाली युवतीलाई चीनतर्फ लग्ने थालेको अवस्थामा गत 12 भदौमा प्रहरीले 4 चिनियालाई पक्राउ गरेको थियो। त्यसको 2 दिनपछि एटिएम ह्याकिङमा संलग्न 6 चिनिया पक्राउ परे। उनीहरूले एकै दिन एकैछिनमा 3 करोड रुपियाँ एटिएमबाट निकालेका थिए। त्यसै त सुन र लागु औषध तस्करीमा संलग्न 2 चिनिया समूह पक्राउ परिसकेका छन्। सुन र डलर तस्करीमा चिनियाहरूको संलग्नता बढी देखिएको छ। आउँदा अवैध सुन लिएर आउने र फर्काउँदा डलर लैजाने प्रवृत्ति देखिएको प्रहरी सहप्रवक्ता अमेश राज जोशी बताउँछन्। पछिल्लो समय नियमित रूपमा सुनसहित चिनियाहरू पक्राउ पर्दै आएका छन्। चिकित्सा क्षेत्रमा समेत चिनियाहरूले अपराध बढाएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले 16 फागुन 2074 13 जना चिकित्सकलाई पक्राउ गरेको थियो। नेपालमा अनुमति बिना नै अस्पताल चलाएको भन्दै ठमेलको एपोलो इन्टरनेसनल पोलिक्लिनिक, बौद्धको चाइना ग्रेट वाल हेल्थ सेन्टर, चाइना पिप्लिस हस्पिटल र चाइना डेन्टल अस्पतालमा कार्यरत चिकित्सकहरू पक्राउ परेका थिए। अहिले पनि कतिपय चिनियाहरू अनाधिकृत रूपमा अस्पताल सञ्चालन गरेर बसेको उजुरीमा सिआइबीले अनुसन्धान गरिरहेको छ। चिनियाहरूको अपराध डायरीमा जनावरका अङ्ग, लागु औषध, डलरदेखि 88 किलो सुनसम्म तस्करी गर्न खोजेको आरोपमा पक्राउ परेका छन्। बाह्रमङ्सी 2076 8 किलो सुनसहित 3 चिनिया नागरिक पक्राउ परेका थिए। हङकङ हुँदै उनीहरूले नेपालमा सुन तस्करीको पक्राउ गरेका थिए। 20 साउन 2076 चिनिया नागरिक ली निङसी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 4 किलो सुनसहित पक्राउ परेका थिए। हङकङबाट कपडाको बेल्टमा लुकाएर उनले नेपालमा सुन भित्राउने प्रयास गरेका थिए। 27 सय 2075 3 चिनियालाई करिब 3.5 किलो सुनसहित विमानस्थलमा प्रहरीले पक्राउ गरेको थियो। उनीहरूले मलद्वारमा लुकाएर सुन तस्करीको प्रयास गरेका थिए। 12 कार्तिक 2075 अवैध रूपमा 60 डलर लैजाने क्रममा पटक पटक चिनियाहरू पक्राउ परेका छन्। 1,22,400 डलर सहित प्रहरीले 1 चिनियालाई विमानस्थलमा पक्राउ गरेको थियो। नेपालबाट चिनमा डलर तस्करी गर्न खोज्ने क्रममा इरेसा नामक चिनियालाई प्रहरीले पक्राउ गरेको थियो। 4 भदौ 2075 समुद्री घोडा तथा बाघको छालासहित चिन 3 चिनिया नागरिकलाई प्रहरीले ठमेलमा पक्राउ गरेको थियो। काठमाडौँ वान होटलका सञ्चालक चिनिया नागरिक चेन क्वाङ ठमेल स्थित उनकै होटलबाट पक्राउ परेका थिए। उनको साथबाट समुद्री घोडा 300 ग्राम, यार्सा गुम्बा 90 ग्राम, सुनाखरी 330 ग्राम तथा विभिन्न जडीबुटी 6.5 किलो बरामद भएको थियो। 23 वैशाख 2075 चिनिया महिला 3 किलो सुनसहित पक्राउ परेकी थिइन्। 1.5 किलो सुनसहित 6 चिनिया विमानस्थलमै पक्राउ परेको प्रहरी तथ्याङ्क छ। त्यस्तै 15 माघ 2074 वन्यजन्तु तस्करीको प्रमुख गन्तव्य पनि चिन हुने गरेको छ। यस्तो गृहमा पनि चिनियाहरूको संलग्नता बढ्दो छ। 1.5 वर्ष अघि अफ्रिकाको कङ्गोबाट टर्की हुँदै नेपाल आएका 2 चिनियाले 162 केजी सालकको खपटा तस्करी गर्न खोजेको थिए। सालकको खपटासहित चिनिया नागरिकहरू कुई जिओरङ र कुई लियावोलाई प्रहरीले 15 माघ 2074 विमानस्थलबाट पक्राउ गरेको थियो। 8 बुझ 2074 जुत्ताभित्र लुकाएर सुन तस्करी गर्न खोज्ने चिनियालाई प्रहरीले पक्राउ गरेको थियो। चिनिया युवती फुकाओ हुलाई जुत्ताभित्र लुकाएको करिब 2 किलो सुनसहित प्रहरीले विमानस्थलमै पक्राउ गरेको थियो। 13 असोज 2074 चिनिया महिला यानकुन दुवानलाई 46,480 अमेरिकी डलरसहित नेपालमा भुटान जान खोज्दा प्रहरीले पक्राउ गरेको थियो। 4 असोज 2074 सडक मार्गबाट समेत चिनियाहरूले डलर तस्करी गर्दै आएका छन्। रसुवामा प्रहरीले चिनिया नागरिकले ली वाङलाई 50,000 अमेरिकी डलरसहित पक्राउ गरेको प्रहरी रेकर्ड छ। 18 भदौ 2074 प्रहरीले ठमेलबाट 88 केजी सुन बरामद गरेको थियो। सुन तस्करीमा मुख्य नायके चिनिया भएको खुल्यो। 7 माघ 2073 रसुवाको टिमुरेबाट चिनिया नागरिक वाङ चुङ 18,432 अमेरिकी डलरसहित पक्राउ परेका थिए। 1 माघ 2073 2,60,000 अमेरिकी डलर, 1,18,000 युरो र केही अस्ट्रेलियन डलरसहित रसुवातर्फ जाँदै गरेका 3 चिनियालाई प्रहरीले नागढुङ्गामा पक्राउ गरेको थियो। 2A1E1232 गाडीमा उनीहरू रसुवा नाका हुँदै चिन जाने क्रममा थिए। 15 जेठ 2073 लागु औषध नियन्त्रण ब्युरोले 3 केजी कोकिनसहित चिनिया नागरिकहरूलाई चुन म्यानलाई पक्राउ गरेको थियो, जसमा संलग्न केही व्यक्तिहरू चिनमै रहेको खुलेको थियो। नेपालबाट चिनमा 44 तस्करीमा घटना समेत देखिएको लागु औषध नियन्त्रण ब्युरोको अनुसन्धानमा खुलेको थियो। 32 जेठ 2072 चिनिया महिला याङ होङ 98,500 डलर सहित विमानस्थलमै पक्राउ परेकी थिइन्। 10 भदौ 2072 विमानस्थलमा 1 चिनिया 2,25,00,000 बराबरको विदेशी मुद्रा सहित पक्राउ परेका थिए। 74,000 अमेरिकी डलर, 76,000 युरो, 48,000 स्विस
फ्रैंक सहित वांग पकड़ पड़े थे। पुष 2068 में भक्तपुर को जागाती 97,223 डलर सहित कई चीनी प्रहरी के पकड़ाऊ थे। उन्हीं तातोपानी नाका हुए डलर तस्करी को प्रयास करे। 18 असोज 2067 में चीनी नागरिक कोविन ली 40,000 डलर सहित भक्तपुर में पकड़ाऊ पड़े थे। 10 वर्ष अघिदी ने चीनी में अवैध डलर को कारोबार में संलग्न रहकर प्रहरी तथ्यांक में देखिश। असोज 2067 में 3,00,000 अमेरिकन डलर सहित 3 चिनियाहरूलाई काठमाडौँमा स्वयम्भूबाट पक्राउ गरिएको थियो। त्यति बेला तातोपानी नाकामा पटक पटक ठूलो परिणाममा डलर सहित चिनियाहरू पक्राउ परेको प्रहरी अधिकारीहरू बताउँछन्। आरजे 2067 चिनिया नागरिक सहितको एक समूह 46 किलो सालको खपेटा सहित पक्राउ परेको थियो। बाघको हड्डी सहित 18 वर्षीय जिन वाङ तथा 19 वर्षीय झाङ यु ताइनलाई परिसरले पक्राउ गरेको तथ्याङ्कले देखाउँछ।